अमेरिकाबाट आइपुगेँ। यहाँ चाहिँ भुटान फर्किन चाहनेको जुलुस आउँदैछ, म बक्कुमा देख्नुहुन्छ अब भुटान गइन्छ गइँदैन त्यो थाहा छैन, यो विचार धारा राखेर खासै लामो चाहिँ देखेन यो कार्यक्रममा। यो भिडियो अहिले यही समाप्त गर्न चाहन्छु। विश्व रेफ्युजी शरणार्थी दिवस रहेछ, त्यसैमा भाग लिनको लागि हामीले पनि यहाँ भेला भएको छौँ। यहाँ दाजु मोहित दाजु हुनुहुन्छ, भिडियो गरिराख्नु भएको छ, र यता यहाँ र्याली आइरहेछ, यो दमकदेखि आएको, हामीहरू पनि यसमै संलग्नता भएर चाहिँ एकदम भाग दिइरहेछौँ। पहिलाको अब ऱ्याली नै हो है, अब कहिले बुझ्न सकिँदैन। युएनएचसिआर, एलडब्लुएफ, जति छ जतिवटा संस्था संलग्न छन् युएन सम्बन्धी कार्यक्रमहरू गर्छन् सबै इन्भल्भ भइरहेछ। अनि यो अहिले चाहिँ यहाँ आधी बाटो आएर यहाँ रेस्ट गरिरहेछौँ, अब यस पछाडि हाम्रो उँभो यात्रा प्रस्थान हुन्छ। दाजु दुई शब्द बोलिदिनु होला, के भनौँ अब भन्ने कुरा धेरै त छैन, तर पनि फर्मर रेफ्युजी भएको नाताले आज यो चाहिने मौका पाइयो यहाँ हिँड्ने। शरणार्थी अवस्थामा हुँदाखेरि सायद यो हिँड्ने मौका हामीलाई जुरेन, या थाहा पाइएन या भेटिएन, तर समयले आज शरणार्थी जीवनबाट पार तरिसकेपछि नेपालमा घुम्ने आउने क्रममा यो कार्यक्रम हुँदै गरेको थाहा पाएर हामी पनि यसमा चाहिँ सहभागी भएको छौँ। अब यो यसरी सहभागी हुनुको अर्थहरू मलाई लाग्छ विश्वबाट शरणार्थीहरू सकियोस् भन्ने हो, तर शरणार्थीहरूको सङ्ख्या चुनाउने जुन बढिरहेको छ त्यो चाहिँ दुर्भाग्यको कुरा हो। अब आशा गरौँ विश्वबाट शरणार्थीलाई हेर्ने कर्मचारी धेरै भन्दा पनि शरणार्थी चाहिँ घटेर जाओस्, त्यतातिर चाहिने सबैको ध्यान पुगोस्। अब हुन त हामीले भनेको कुरा चाहिँ माथि पुग्यो होइन, त्यो लाग्छ मलाई मनमा लागेको कुरा। हस् दाजु धेरै धेरै धन्यवाद, तपाईँको एउटा एकदम छुटकरीमा राम्रो विचार, एकदम क्लियर विचार सुन्यो। अहिलेलाई यो भिडियो म यही समाप्त गर्न चाहन्छु। हस् त नमस्ते। शरणार्थीको आवाज यहाँ बनेरमा पढ्न सक्नुहुन्छ है। अवसरमा स्टेप हुई द रिफ्युजी भन्ने यो नाराको साथमा यही दमक नगरपालिकाको हलमन्दर चोकबाट यहाँहरू सम्पूर्ण सङ्घ संस्था लगायत नेपाल सरकारको प्रतिनिधिज्यूहरूले लगायत हाम्रो भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिओ लगायत सम्पूर्णहरूले यो एकसाथमा चाहिँ यो ऱ्याली गरेर यति यो एउटा आजको मौसम बिग्रिँदो रहिरहे तापनि यो झरी बादल नभनिकन यहाँहरूले भुटानी शरणार्थीको लागि यो एउटा अमूल्य समयहरू प्रदान गरिदिनु भएकोमा हामी भुटानी शरणार्थी समिति सम्पूर्ण सिबिओ र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट सदस्यमा रहेका सम्पूर्ण भुटानी शरणार्थीहरूको तर्फबाट यहाँहरूलाई वेलकम अब हामीहरू माथि स्टेजमा जाँदैछौँ।
Thank you.